जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्य नजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्य नजर राखेर गरेको हुन्छु र म यहाँको हावा पानी माटो सबैसँग संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित म महिला हुँ त्यसकारण मेरो मध्य नजर सधैँ काठमाडौँको उत्थानको लागि काठमाडौँको विकासको लागि यो सहरलाई सुन्दर सफा सहर बनाउने सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा मेरो म केन्द्रित हुन्छु किनभने महिलाहरू काठमाडौँ राजधानी भएको भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ यो बुझोस् कसैको पनि होइन यो राजधानी भएको कारणले यहाँको यहाँ घना बस्ती भएको कारणले मैले महिलाहरू यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ म भन्छु महिलाहरूलाई म गृहिणीहरूलाई म एकदमै उहाँहरूको हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान सम्मान गर्ने मै भएको कारणले मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूकोमा छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो कतिजना रोजगार गरेर बस्नुभएको विदुर पुरुषहरूको लागि पनि विदुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विदुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु त्यति